टासीले हिल्मोको सेरोफेरो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत छ। म टासी दोङ्बो हिल्मो। हिल्मो समाजभित्रका घटना, पक्ष र समसामयिक विषयहरूमा आधारित रही हिल्मो सञ्चार समूहद्वारा सञ्चालित साप्ताहिक कार्यक्रम हिल्मोको सेरोफेरो गत हप्तादेखि सञ्चालन हुँदै आएको छ। हिल्मो जातिको आवाजलाई सकारात्मक प्रचार प्रसार गर्दै चेतना अभिवृद्धि गर्न सामाजिक, सांस्कृतिक, आर्थिक, शैक्षिक, राजनैतिक तथा हिल्मो समाजभित्रका विषय र सन्दर्भहरूलाई समयानुकूल प्रस्तुत गरिनेछ। यस कार्यक्रमबाट हिल्मो जातिको संस्कार, संस्कृति, चाडपर्व र आफ्नै मौलिक प्रथाजनित कानुन र ज्ञान सिपलाई जगेर्ना गर्न अन्तर्क्रियाको साथसाथै नवीनतम सूचना तथा जानकारीहरू प्रस्तुत गर्नेछौँ। हिल्मो सञ्चार समूहले हाल विश्वमा फैलिएको महामारी कोरोना भाइरस कोभिड-19 विरुद्धको चेतनामूलक सार्वजनिक सन्देशलाई आफ्नै हिल्मो भाषामा निर्माण गरी इन्डिजिनस टेलिभिजन, इन्डिजिनस मिडिया नेटवर्क र त्यसै गरिकन विश्वको 1500वटा FM स्टेसन र त्यसै गरिकन संयुक्त राष्ट्र सङ्घ अन्तर्गतको निकायहरूबाट समेत प्रकाशन र प्रसारण हुँदै आएको छ। आजको श्रृङ्खलामा हिल्मो सञ्चार समूहद्वारा विश्वव्यापी महामारी कोरोना भाइरस विरुद्ध सञ्चालित विशेष अभियान सम्बन्धी रिपोर्ट रहेको छ। विश्वव्यापी महामारी कोरोना भाइरस कोभिड-19 का कारण मुलुक लकडाउन रहेको विषम परिस्थितिमा दैनिक ज्यालादारी गर्ने मजदुर, गरिब, विपन्न परिवार, पीडितहरूलाई गुजारा चलाउन समस्या पर्न गई दैनिक खाना खान समेत मुस्किल परेका व्यक्तिहरूलाई उपत्यकाको विभिन्न स्थानमा भोजन दान अभियान सहयोग गरिएको थियो, जसमा राशन सामग्री तथा नगदका साथसाथै निःशुल्क खाना खुवाउने जस्तो पुण्यकारी कार्य गर्दै आउनुभएका विभिन्न सङ्घ संस्था तथा युवक क्लबहरूका स्वयंसेवकहरूको सुरक्षाको लागि स्वास्थ्य सामग्रीहरू, थर्मल गन, मास्क, ग्लोभ्स, सेनिटाइजर लगायत आवश्यक सामग्रीहरू प्रदान गरिएको थियो। त्यस्तै गरी सो महामारी रोगको रोकथाम, नियन्त्रण र उपचार लगायत क्वारेन्टिन व्यवस्थापन र स्वास्थ्य कर्मीहरूको निमित्त आवश्यक स्वास्थ्य सामग्रीहरू केही स्थानीय निकाय तथा सोसँग सम्बन्धित स्वास्थ्य केन्द्रहरूमा सहयोग गरिएको थियो। सोही क्रममा मारवाडी सेवा समिति नेपालले कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि शरीरको रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने होमियोप्याथिक औषधि आर्सेनम एल्बम 30C निःशुल्क प्रदान गर्ने अभियानलाई साथ दिँदै हामी मार्फत 1500 घर परिवारमा वितरण गरिएको थियो। त्यसै गरी यस वर्ष मुलुकभर प्राकृतिक दैविक प्रकोप तथा महामारीले आक्रान्त बनाइरहेको अवस्थामा सिन्धुपाल्चोकको धेरै बस्तीहरूमा अत्याधिक भारी वर्षाको कारण आएको बाढी र पहिरोको कटानबाट अकल्पनीय रूपमा मानवीय र बौद्धिक क्षति हुनुको साथै बाढी पीडितहरू खुल्ला आकाशमुनि बस्नु परेको अवस्थालाई मध्यनजर गरी तत्काल सहयोग स्वरूप राहत तथा उद्धारका लागि केही सहयोग गर्न सफल भएको छ। सो सम्बन्धी जानकारी अघिल्लो श्रृङ्खलामा पनि प्रस्तुत गरिएको थियो। हाम्रो यस कोभिड-19 विरुद्ध सञ्चालित परोपकारी सेवा अभियानमा मनकारी व्यक्ति विशेष र केही संस्थाहरूले ऐक्यबद्ध जनाउँदै महत्त्वपूर्ण सहयोग प्रदान गर्नुभएको छ। उहाँहरूको अमूल्य सहयोगप्रति हार्दिक आभार प्रकट गर्दछौँ। यस सम्बन्धी विस्तृत रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। महायान बौद्ध धर्ममा दाना पारमिता, जसलाई हिमाली बौद्ध भाषामा चिम्बा फरौदो चिम्बा भन्छौँ, यसको ठुलो महत्त्व रहन्छ। प्रत्येक प्राणीहरूको भलाइका लागि आफूले सक्दो बलिदान गर्नु नै कुशल कर्म र दाना पारमिता हो। दान कर्म, धर्म र पुण्यसँग जोडिएको छ। यही बुद्धिस्टहरूको सम्यक परोपकार तथा दानका लागि विश्व प्रसिद्ध रहेको छ। शान्तिका महानायक भगवान गौतम बुद्ध जन्मिनु भएको देशकै नागरिक तथा बुद्धिस्ट फलोवर भएकोले बुद्ध वचनलाई अनुसरण गर्नु अत्यन्तै आवश्यक रहेको छ। हाम्रो सानो सहयोगले अरूको जीवनमा खुसी दिन सक्यो भने यही नै जीवनको पुण्यकर्म हो। विशेष गरी अहिलेको सङ्कटको यस घडीमा दुःख, कष्ट, अप्ठ्यारोमा परेको मानिसहरूलाई आफ्नो काम छोडेर भए पनि परोपकार गर्नु सामाजिक दायित्व हो भन्ने भान भयो। त्यसैले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य सामग्री, भोजन दान तथा राहत वितरण अभियान सञ्चालन गर्यौं। हामीले राहत सामग्री दिएर फोटो खिचेर फेसबुक रङ्ग्याउने र सहयोग गरे बापत मान पदवी सम्मान प्रचार पाउने नियत नभई विशुद्ध सेवाको भावनाले अरूलाई पनि प्रेरणा मिलोस् भन्ने हेतुले मात्रै जानकारी गराउन खोजेका हौं।
हुन त दायाँ हातले दिएको बायाँ हातले पनि चाल नपाओस् भन्ने हाम्रो धर्मशास्त्रमा उल्लेख गरेको पाइन्छ। पवित्र मन र करुणा भावले अभियान सञ्चालन गरेको भए तापनि यसको जानकारी दिनु आवश्यक छ भन्ने निष्कर्षमा कार्यक्रममा प्रस्तुत गरिएको हो। देशमा कार्यान्वयन भएको बन्दबन्दीको असर सबै नेपालीमा परे पनि ज्यादै ठुलो असर दैनिक जालदारी मजदुर गरी पैसा कमाएर दिनदिनै पसलबाट खाद्यान्न किनेर खाने श्रमजीवी श्रमिकलाई परेको छ। एकातिर काम बन्द छ र अर्कोतिर खाद्यान्न किने पैसा सकिएको छ। भोकले छटपटाइरहेका व्यक्तिहरूलाई अन्नदान र भोजनदान दिनुभन्दा उत्तम दान केही पनि हुँदैन भन्ने लागेर र अरूले गरिरहनु भएकोमा उहाँहरूलाई पनि सम्मान स्वरूप सकिने सहयोग गरौँ भन्ने हेतुले यो अभियान सञ्चालन गरिएको थियो। भगवान गौतम बुद्धको अघिल्लो जुनीमा राजकुमारको रूपमा जन्म भएर पनि नमो बुद्ध क्षेत्रमा भोग र तिर्खाले ग्रसित बगिनी र डमरुहरूलाई आफ्नो शरीरको रगत र मासु समेत दान दिनुभएको कुरा हामी बौद्ध मार्गीहरूमा अवगत नै रहेको छ। कुनै स्वस्थ व्यक्तिले रोगले ग्रस्त भएर रगतको कमी हुन गई मरण अवस्थामा पुगेको रोगीलाई जीवनको लागि आफ्नो शरीरको रगत दिनु पनि विशिष्ट सामाजिक सेवा हो भन्ने लागेर भगवान गौतम बुद्धको धर्मचक्र प्रवर्धन दिवसको उपलक्ष्यमा रक्तदान अभियान सञ्चालन गरिएको थियो। एकजना व्यक्तिबाट दिएको एक थोपा रगतले अर्को एकजना व्यक्तिको जीवन संरक्षण हुने जस्तो पुण्यकारी कार्य गर्दा राम्रो हुन्छ भनेर यो कार्यक्रम हिर्मो गुम्बामा गरिएको थियो। समुद्रमा पानी पर्नु, अगाएकोलाई भोजन दिनु, धनीलाई दान दिनु र दिउँसो बत्ती बाल्नु कति अर्थ हुन्छ थाहा भएन, तर सङ्कटमा परेको बेला मान्छेको बाँच्नको लागि चाहिने भोजन, कपडा र स्वास्थ्य सामग्री दिएमा यसले मानव समाजमा ठूलो अर्थ रहन्छ भनेर हामी साथीभाइ मिलेर यो अभियान सञ्चालन गर्ने क्रममा हामीलाई उत्प्रेरित गरेर हौसला प्रदान गरेर स्वेच्छाले महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। उहाँहरू सबैमा हार्दिक नमन प्रकट गर्दछौँ। टासीदेले नमस्ते, मेरो नाम मिङमर ओमु योल्मो, मेरो गाउँ नेङेम्बा, हाल म तिनचुलीमा बस्छु। यो विश्वव्यापी महामारी रोग कोभिड-19 विश्वभरि फैलिरहेको अवस्थामा हाम्रो नेपाल सरकारबाट जुन लकडाउन सुरु भयो त्यतिखेर एकदम गाह्रो अवस्था भएको थियो। हाम्रो यहाँ नेपालमा सबैजना त्रसित थियो। यो एकदम नराम्रो रोग भाइरस फैलिरहेको अवस्थामा कतिजना नेपालीहरू घर जाने अवस्था थिएन, गाडीको व्यवस्था थिएन। सबैजना यही काठमाडौँमा कसै काठमाडौँमा अड्किरहेको बेला ज्याला मजदुरी गर्नेहरूको लागि चाहिँ धेरै गाह्रो भएको थियो र तिनीहरूको लागि विभिन्न सङ्घ संस्थाहरूले चाहिँ खानाहरू खुवाइरहेको अवस्था थियो। त्यो टाइममा हामीहरू चाहिँ घरैमै बसिरहेको थियो डरले, भाइरस सर्छ कि के होला कि भन्ने कुरा कतिजना नेपालीहरू घरैमा बसिरहेको थियो। सरकारले पनि घरैमा बस्नु, लकडाउन छ भनेर त्यो बेला बाहिर हिँड्ने स्थिति थिएन। पुलिसहरूले समातिरहेको हुन्थ्यो बिना कारण कतै गए पनि, अथवा आफ्नो काम भएको टाइममा पनि जाँदाखेरि पनि पुलिसहरूको गाली खानुपर्ने, कसैले पिटाइ खानुपर्ने अवस्था थियो। त्यो टाइममा हाम्रो हिर्मो समुदायले पनि के गरिदियो हुन्थ्यो, अथवा होइन हाम्रो सङ्घ संस्था त्यत्रो छ कसैको मार्फत हामीले पनि के गर्नु सके राम्रो हुन्थ्यो भन्ने मनमा चाहिँ एकदम कौतूहल चलिरहेको थियो। त्यो अवस्थामा चाहिँ ठ्याक्क हाम्रो हिर्मो मिडिया ग्रुपले चाहिँ को मार्फतबाट चाहिँ हामीले धेरै कामहरू गर्न पाएँ। त्यो भित्र म पनि सहभागी हुन पाएँ। त्यसमा मलाई पनि धेरै खुसी लागेको छ र त्यस्तो अवस्थामा पनि हिर्मो मिडियाले धेरै सहयोग गर्नुभएको छ। ठाउँ ठाउँमा सेनिटाइजर, अब सर्जिकल मास्कहरू, अब आवश्यक चिजहरू बाँड्दै हिँड्नुभयो उहाँले। अनि ठाउँ ठाउँमा सङ्घ संस्थाहरूले खाना खुवाइरहेको ठाउँमा जुन ज्याला मजदुरी गर्नेहरूको अवस्था एकदम गाह्रो थियो। उनीहरूले उनीहरूको त अब आज कमाए भोलि खाने भन्नेहरूलाई पनि गाह्रो थियो। त्यो टाइममा ज्याला मजदुरीहरू गर्नेलाई पनि खाना बाँडिरहेको थियो। त्यो ठाउँमा पनि गएर हिर्मो मिडियाहरूले सहयोग गर्नु पाएको थियो। त्यस अवस्थामा चाहिँ म पनि गएँ, हिर्मो मिडियासँग नै गएँ, केही सहयोग गर्नु पाएँ, खुसी लाग्यो। हिर्मो मिडियाले धेरै ठुलो काम गरेको थियो त्यो टाइममा। अनि जुन चाहिँ मैले चाहिँ के सोचेको थिएँ भने हाम्रो हिर्मो सङ्घ संस्थाले पनि के गरे हुन्थ्यो भन्ने थियो, तर उहाँहरूले त्यहाँबाट चाहिँ केही पनि भएन। हिर्मो मिडियाको मार्फत नै हामीले सहयोग गर्न पाएँ। अनि त्यसमा पनि मलाई धेरै दुःख लाग्यो। हिर्मो समुदायहरू चाहिँ अलिकति आफ्नो ठाउँबाट त गरिरहेकै होला सहयोग, तर बाहिर चाहिँ ननिस्किने उनीहरू, त्यस्तो देख्दा चाहिँ धेरै दुःख लाग्यो। र हामी हिर्मो मिडिया सँगसँगै हामी पनि काममा अब भलन्टियरको लागि यताउता जाँदाखेरि पनि हामीलाई धेरै गाह्रो भयो। कसैले त घरैमा नआएछ तिमीहरूले कोरोना लिएर आउने होला भनेर पनि एउटा केही काम गरेकोलाई एउटा प्रोत्साहन होइन कि एकदम उनीहरूले चाहिँ अब तिमीहरूले के गरेको यस्तो भन्ने टाइपले कुरा पनि धेरै सुन्नु पर्यो हामीले। तर पनि हामीलाई के लागेन, कस्तो भने हामीले अब सेवा नै सबसे ठुलो धर्म हो भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यसरी काम गर्दै
गएँ। अब कोरोनाको त्यो टाइममा चाहिँ हाम्रो जुन लकडाउन सुरु भएको थियो त्यो टाइममा चाहिँ हामी 10-15 दिन त घरैमा बस्यो होला हामी। त्यतिखेर चाहिँ हामी फेसबुकहरू हेर्थ्यौँ, यताउता हेर्थ्यौँ अनि मिडियातिर अब देखिरहन्थ्यो कि जुन चाहिँ युथहरूले यस्तो राम्रो काम गरिरहेको देख्दा सङ्घ संस्थाहरू टोल छिमेकीहरू मिलेर त्यत्रो अब ज्याला मजदुरी गर्नेहरूको लागि खानेकुराहरू बाँडेको देख्दाखेरि एकदम हामीलाई त एकदम के गर्नुपर्छ भन्ने मनमा आयो। त्यो देख्दाखेरि चाहिँ अनि त्यसपछि हामीले कसरी जाने भन्ने चाहिँ हामीलाई त्यति आइडिया पनि थिएन। न आफू एक्लै गएर गर्ने भने थोरै एमाउन्ट हुन्थ्यो, पैसा थोरै हुन्थ्यो, अब कसरी जाने। हेर्मु सङ्घ संस्थाहरूले पनि एउटा नेतृत्वमा लगेर केही गर्नु सके पनि हुन्थ्यो भन्ने जस्तो चाहिँ हाम्रो मनमा चाहिँ आएको थियो। तर कसैले पनि त्यस्तो कुरा नगर्दाखेरि चाहिँ हेर्मु मिडियाको मार्फत चाहिँ हामीले सुरुमा चाहिँ हाम्रो हेर्मु मिडिया आउनुभयो। हेर्मु मिडियाको मार्फत चाहिँ मैले पनि केही सहयोगहरू गर्न पायो, केही सानो सहयोग गर्नु पाएँ। त्यसको मार्फत मैले पनि ठाउँ ठाउँमा गएर हेर्मु मिडियासँगै गएर त्यो युथहरूले खाना खुवाइरहेको ठाउँतिर, सङ्घ संस्थाहरूले खाना खुवाइरहेको ठाउँतिर, विभिन्न क्लबहरूले खाना खुवाइरहेको ठाउँतिर हामीले पनि केही सामानहरू वितरण गर्नु पायो। त्यो गर्नु पाउँदा चाहिँ धेरै खुसी लाग्यो। त्यसको लागि चाहिँ म हेर्मु मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले धेरै ठुलो राम्रो काम गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। टासीदेले नमस्ते, म डाक्टर पासाङ सिंह लामा। यल्मोको सेरोफेरो कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा यो यल्मो मिडिया ग्रुप को सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हिल नेपाल चाहिँ हेल्थ, एजुकेसन अनि यो लाइभलीहुड सम्बन्धी काम गर्ने हाम्रो संस्था हो। यो चाहिँ भूकम्प जाने सेरोफेरो वरिपरि नै स्थापना भएको संस्था हो। त्यो बेला भूकम्प गएको बेला पनि हामीले धेरै ठाउँमा राहतदेखि उद्धारदेखि अनि फेरि पनि रिहेबिलिटेसन पनि केही गर्न सकिन्छ भन्ने कामहरू गरेका थियौँ। अनि अहिलेको यो कोभिड-19 को सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ मुख्य गरेर हामीले काठमाडौँमा एकातिर काम गऱ्यौँ भने अर्कोतिर चाहिँ यल्मोमा चाहिँ हेलम्बोमा फोकस गरेर काम गऱ्यौँ। त्यता अब एउटा त हामीले त्यहाँको ग्राउन्ड एसेस गर्न म आफै एज अ मेडिकल डक्टर हेलम्बो गाउँपालिकाको अध्यक्ष निमा ग्याल्जेन ज्यूले बोलाउनु भएपछि हामीले त्यहाँ गाउँ गाउँ गएर चाहिँ त्यहाँको वस्तुस्थिति कस्तो छ भनेर अवलोकन गर्ने र त्यहाँ भएको पेसेन्टहरूलाई नि उपचार गर्ने हामीले खालको छलफल गऱ्यौँ। त्यही अनुसार चाहिँ हामीले सुरुको 3-4 हप्ता चाहिँ प्रत्येक गाउँमा प्रत्येक घर दैलोमा गएर त्यहाँको पेसेन्टको नि उपचार गर्ने अनि त्यहाँको अवस्था कस्तो छ बुझ्ने, वस्तुगत स्थिति कस्तो छ, बाटो कस्तो छ अनि कस्तो चाहिँ रोगहरू छ, कुन बेल्टमा कस्तो रोग छ। जस्तै माथिल्लो बेल्टमा चाहिँ हाम्रो हाइपरटेन्सनहरूको जस्तै छासा धेरै खाने हुनाले हो कि नुनचा धेरै खाने हुनाले हो कि उहाँहरूमा हाइपरटेन्सनको समस्याहरू देखिएको छ भने बिचको भागमा चाहिँ हाम्रो रक्सीहरू जाँड रक्सी अलिक बढी खाने हुनाले कलेजो सम्बन्धी समस्याहरू देखिएको छ। अनि त्यसपछि तल्लो भेगमा चाहिँ चोटहरू बढी खाने हुनाले दमको समस्या बढी देखिएको छ। त्यही भएर एउटा प्याटर्न हामीले स्टडी गर्ने मौका पायौँ। अनि त्यसपछि त्यो बेला चाहिँ हामीले अब कस्तो दीर्घरोगको औषधि खाइरहेको कति मान्छे छ भन्ने एउटा पनि बुझ्न पायौँ। त्यसपछि अब त्यो भिजिटबाट चाहिँ हामीलाई अब त्यो इन्फर्मेसनहरू प्राप्त भयो। त्यसपछि चाहिँ हामीले अब यो दीर्घरोगको औषधि अब लकडाउन भएको स्थितिमा कसरी के गर्ने भन्ने कुरालाई चाहिँ छलफल गरेर अब सकेसम्म भयो अब यो लकडाउन बिचमा चाहिँ हामीले निःशुल्क सबैमा उपलब्ध गराउने कुराहरू गऱ्यौँ। त्यो सिलसिलामा अब गाउँपालिकाको सिधै फन्ड पनि पहिला एलोकेट भइसकेको नभएको हुनाले चाहिँ अब हामीले सङ्घ संस्थाहरूलाई गराउने कुरा गऱ्यौँ। त्यसमा अब हाम्रो हिल नेपालले सिधै नै सुरुमै पनि अब यो कोभिड-19 सुरु हुनासाथ हामीले 5-6 हजार थान मास्कदेखि अनि ग्लोभ्स अनि त्यस्तै 5-6 हजार थान अनि त्यसपछि पिपीहरू उपलब्ध गरायौँ। अनि फेरि हाम्रो माथि गाउँमा भएको हेल्थ पोस्टहरू एकदमै यो स्वास्थ्य कर्मी बाहेक यो जुन चाहिँ उपचारको औजारहरू हुन्छ मेडिकल इक्विपमेन्ट्सहरू तिनीहरू एकदमै कम रहेछ। अनि उहाँहरू सबलाई सुगर चेक गर्ने इक्विपमेन्टदेखि लिएर हामीले अक्सिजन नाप्ने पल्स अक्सिमिटरदेखि नाडी छाम्नेदेखि धेरै खालको इक्विपमेन्टहरू सबै हेल्थ पोस्टमा हेलम्बोको चाहिँ लगभग सबै हेल्थ पोस्टमा हामीले उपलब्ध गरायौँ। अनि यो औषधि पनि अब फ्रीमा दिने भइसकेपछि फेरि अब सिधै गाउँपालिकाबाट फन्ड रिलिज गर्न नि पहिला बजेट नभएको र गाउँपालिका अलरेडी बजेट धेरै स्पेन्ड भइसक्यो हुनाले चाहिँ हामीले संस्थाबाट गर्ने कुरा भयो। त्यसमा अब हामीले हिल नेपालबाट पनि औषधि गऱ्यौँ। अनि यो सँगसँगै अरू सङ्घ संस्थाहरूसँग आबद्ध भएर जस्तै यो दयाको हातहरू भन्ने छ अनि जस्ट नेपाल फाउन्डेसन यो धेरै संस्थासँग आबद्ध भएर गाउँपालिकासँग आबद्ध भएर चाहिँ फ्रीमा औषधि उपलब्ध गराउने। अनि अहिले चाहिँ लगभग हेलम्बो गाउँपालिकाभरि लगभग 1000 जना
चाहिँ दीर्घरोगीहरूले सेवा पाइरहेछ। अब यो सेवा चाहिँ अहिले भर्खर बसेको गाउँपालिकाको सल्लाहअनुसार चाहिँ अब यो वर्षभरि नै फ्रीमा दिने चाहिँ निर्णय भएको छ। अब एउटा चाहिँ माथि भएको सामान्य बिरामीहरूलाई चाहिँ कसरी उपचार गर्न सकिन्छ, किनभने लकडाउन भएको बेला, रोगको सङ्क्रमण भएको बेलामा चाहिँ सकभर यो मान्छेको ट्राभललाई चाहिँ अलिकति कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने हुनाले चाहिँ हामीले बेसिक सेटअप गरेर माथि उपचार गऱ्यौँ। अनि त्यसपछि अब दीर्घरोगलाई पनि औषधि पुर्याउने भइसकेपछि त्यो समस्या पनि धेरै मात्रामा हल भयो। तर कतिवटा मान्छेलाई चाहिँ काठमाडौँ नआइकन नहुने एकदम इमर्जेन्सी, जस्तै हामीले कम्युनिटीमा जाने बेला नै एपेन्डिसाइटिसको बिरामी भेट्यौँ, कतिको खुट्टा भाँचेर 10 दिनसम्म बसिरहेको बिरामीहरू देख्यो। त्योहरूलाई चाहिँ अब सेटिङ नपुग्ने भएको हुनाले काठमाडौँ ल्याएर अपरेसन गर्नुपर्ने हुन्छ। त्यस्तो बिरामीहरूलाई चाहिँ कसरी के गर्ने भन्ने कुराहरू भयो। त्यसपछि हाम्रो हिल नेपालको एम्बुलेन्स थियो, त्यो चाहिँ हामीले गाउँपालिकालाई यो लकडाउनभरि, यो कोभिडभरि चाहिँ हामीले निःशुल्कमा उपलब्ध गराउने र सकभर अहिले चाहिँ सबैभन्दा बिरामीको सेवा दिनुपर्छ भनेर चाहिँ हामीले निःशुल्क गऱ्यौँ। यो 4 महिनामा लगभग 20,000 किलोमिटरभन्दा बढी गुडेर गाउँपालिकाको सबै बिरामीहरूलाई चाहिँ एकदमै सुलभ सेवा दिने प्रयास गरेका छौँ अहिले। अब यो बेला सबैसँग समन्वय गरेर काम गर्दाखेरि चाहिँ काम प्रभावकारी हुन जाँदो रहेछ। त्यही भएर चाहिँ हामीले अब यल्मो मिडिया ग्रुपको पनि एकदमै स्ट्रङ प्रेजेन्स थियो। जस्तै कतिचोटि हामीले इक्विपमेन्टहरू किन्दाखेरि, मेडिकल सप्लाइजहरू किन्दाखेरि, अनि जस्तै अब यो बिचमा यल्मो मिडिया ग्रुपको आफ्नै साथीहरूको कनेक्सन पनि हामीले धेरै युज गर्न पायौँ अनि युज गरेर एकदम धन्य छौँ। यसबाट हामीले धेरैभन्दा धेरैलाई चाहिँ सेवा दिने अवसर पायो। यसरी अब अरू संस्थाहरूसँग यसरी आबद्ध भएर काम गर्दा नै इफेक्टिभ हुन जाँदो रहेछ। अनि अब हामीले डे 1 देखि नै भन्दै आएको छौँ, जस्तै सोशल डिस्टेन्स एकदमै मेन्टेन गर्नु पर्यो। अब त झन् पहिला सुरुको दिनहरूमा भन्दा अब कोरोना एकदमै फैलिसकेको छ। लगभग 20,000 जनालाई सङ्क्रमण भइसकेको छ भनेदेखि नि अब 75 जनाभन्दा बढीको कोरोना सङ्क्रमितहरूको मृत्यु भइसकेको अवस्थामा चाहिँ अब झन् हामीले चाहिँ अब अझ कसरी प्रिभेन्ट गर्ने भन्ने कुरालाई चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। अनि सोशल डिस्टेन्सिङ जस्तै 2 मिटरको डिस्टेन्स चाहिँ हामीले मिनिमम मेन्टेन गर्न सकियो भने त्यसले धेरै बचाउने हुन्छ। अनि जस्तै बाहिर अब सकभर अरू काम छैन भने नजाँदा राम्रो। अनि बाहिर जानै परेपछि चाहिँ जस्तै मास्क अनिवार्य लगाएर, अनि अब जस्तै अरूसँग सङ्क्रमण भएको मान्छेले लगायो अनि हामी आफैले लगायो भने डबल ब्यारियर भन्छौँ हामी, त्यो भयो भने एकदम प्रभावकारी हुन्छ। अनि भयो भने पन्जा ग्लोभ्स लगाएर जाने। अनि त्यसपछि ह्यान्ड वासिङ चाहिँ अब पहिला हामीले डे 1 मा जति WHO ले जस्तै अरू डक्टरहरूले मैले जति स्ट्रेस गरे पनि पुग्दैन, ह्यान्ड वासिङ गरिराख्नु पर्यो। अनि त्यसपछि ह्यान्ड हाइजिनहरू मजाले आफ्नो सेनिटेसनहरू गऱ्यो भने चाहिँ अब यो रोगबाट चाहिँ बच्ने एकदमै नै हो। अब होइन भने त हामी सबै मान्छे जो पनि सङ्क्रमण हुन सक्ने कुनै अरू बचाउको उपाय भएन। अनि यो बाहेक अब घरमा बस्दाखेरि एक्सर्साइज गर्ने अनि न्युट्रिसियस खानेकुराहरू खाने कुराहरू त भइहाल्यो। अनि सामान्य समस्या भयो भने अब अस्पताल नगइकन थोरै घरमै आफैले रोकथाम गर्ने, बरु काउन्सिलिङहरू गर्न सक्यो भने आफ्नो चिनजानको डक्टरसँग सल्लाह लिन सक्यो, फोनमा या इमेलबाट या च्याटबाट चाहिँ काउन्सिलिङ लिन सक्यो भने चाहिँ बेटर हुन्छ होला। अनि त्यसपछि जानै परेपछि त जानै परेको। अनि सकभर यसलाई चाहिँ प्रिभेन्ट गर्न सक्यो भने, नत्र भने एकचोटि लागिसकेपछि अब यो क्वारेन्टाइनको झन्झट, अनि त्यसपछि टेस्टको झन्झट, अनि त्यसपछि फेरि आइसोलेसन, अनि यो हाम्रो अहिले सिलिङको धेरै झन्झटहरू हुने रहेछ। त्यही भएर चाहिँ सकभर प्रिभेन्सन इज बेटर देन केयर भन्दै धन्यवाद भन्न चाहन्छु। नमस्कार टसिदेले, म आचार्य थुप्तेन तामाङ, नेपाल बौद्ध धर्म परिचय समाजका महासचिव। नेपाल बौद्ध धर्म परिचय समाजका जुन उद्देश्य संस्था स्थापना गर्नुभएको जुन मूल उद्देश्य कारणको बारेमा संक्षिप्तमा जानकारी गर्न गइरहेको छु। नेपाल बौद्ध धर्म परिचय जुन 2014मा स्थापना भएकोदेखि मूल उद्देश्य चाहिँ बुद्धको शिक्षा, भगवान बुद्ध नेपालमा लुम्बिनीमा जन्म लिनु भइसके पश्चात जुन एउटा बुद्धको एउटा उपदेश छ, शिक्षा छ, त्यो चाहिँ नेपालमा
ठाउँ-ठाउँमा चाहिँ पुर्याउनको लागि चाहिँ यो नेपाल बौद्ध धर्म परिचय समाजको स्थापना गरेको हो र सरदै धर्मगुरु डाक्टर लोप्साङ धावा हुनुहुन्छ अध्यक्ष र उपाध्यक्ष झमेटुल्गु र हाम्रो टिम चाहिँ गाउँ-गाउँमा हरेक वर्ष जुन हिउँदोमा चाहिँ गाउँमा गएर चाहिँ बौद्ध धर्मको परिचय गर्ने कार्यहरू हामीले गर्दै आइरहेको छु भने र अब वर्षयाममा चाहिँ काठमाडौँमा विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा चाहिँ हामीले स्कुलदेखि कलेजदेखि अथवा चाहिँ विभिन्न स्थानमा गएर चाहिँ धर्म परिचयहरू गर्दै आइरहेको छ र हाम्रो यो संस्थाको जुन नेपाल बौद्ध धर्म परिचय समाजको जुन एउटा नामै यसरी राखिनु भएको छ कि गुरुहरूले एउटा कुनै धर्मसँग घाँसेको छैन जस्तै थेरावाद याङमा कग्यु साक्या घेलुक भन्ने सम्प्रदायको नाम पनि जोडेको छैन र जातिको यो चाहिँ तामाङको शेर्पाको योल्मोको अथवा विभिन्न जातसँग चाहिँ घाँसेको पनि छैन र एउटा यो संस्था चाहिँ नेपालको जति नै नेपालको सिटिजन छ नेपालको जनता छ उहाँहरूको हितको लागि नै हामीले यो संस्था स्थापना गरेको हो र मूल चाहिँ धर्म परिचय गर्ने किताब ट्रान्सलेट गर्ने र सबैलाई धर्मको शिक्षा दिने भन्ने मूल उद्देश्य र साथै सँगसँगै हामीले चाहिँ धार्मिक जुन एउटा सामाजिक कार्यमा पनि हामीले जोड दिएको छौँ यो संस्थाले अब धर्म प्रवचन मात्रै अथवा चाहिँ गरेर हुँदैन रहेछ जस्तै अहिले हाल जुन एउटा कोभिड-19 जुन कोरोना भाइरसले गरेर चाहिँ यो हाम्रो अब विश्वमै अब तनाव भइरहेको छ मानिसहरूलाई एउटा दुःख पीडा भइरहेको छ र विशेष गरेर नेपालकै सन्दर्भमा कुरा गर्नुपर्दाखेरि जुन हाम्रो संस्थाले जुन एउटा निर्णय गरेको अनुसार हामीले विभिन्न ठाउँमा गएर जुन एउटा राहत बाँड्ने क्रममा चाहिँ मैले आफ्नो के देखेँ भन्दाखेरि एउटा एकदमै दुःखी गरिबी अथवा चाहिँ दैनिक ज्याला मजदुर गरेर खानेहरू पनि धेरै देखेँ र यो लकडाउनको बेलामा उहाँले काम नपाउँदाखेरि उहाँले एउटा आफ्नो चुलोमा जस्तै एक छाक पनि खान नपाउने त्यस्तो अवस्थाहरू पनि देखेँ र त्यो देख्दाखेरि चाहिँ जुन एउटा गुरुहरूले मैले कुरा राखेँ गुरु यस्तो यस्तो अवस्था पनि रहेछ हाम्रो एउटा समुदायभित्र र यसले अब हामीले धर्मको कार्य मात्र होइन हामीले समाजमा पनि एउटा जति सक्दो समाजले सक्दो हामीले चाहिँ दान गर्ने सहयोग गर्ने राहत बाँड्ने कार्यक्रम पनि गर्नुपर्ने रहेछ भने यो कुरा राख्दाखेरि गुरुहरूले एकदम राम्रो भनेर गुरुहरूले यो दिनु भइसकेपछि हामीले विभिन्न ठाउँमा गएर चाहिँ आर्थिक सहयोग पनि गरे हामीले र विभिन्न जुन बिमारी जुन मेडिसिन खान नपाउने अवस्थाहरू पनि देखे र उहाँहरूलाई चाहिँ आर्थिक सहयोग पनि गरे र अहिले जुन एउटा यो सहयोगको लागि फेरि मद्दत गर्नुहुने चाहिँ देश विदेशमा हुने विभिन्न सङ्घ संस्थाहरू व्यक्तित्वहरूले चाहिँ हामीले चाहिँ यहाँ संस्थाले राम्रो काम गर्नुहुँदो रहेछ हाम्रो पनि थोरै बाँडिदिनु भनेर उहाँले पनि यो गर्नुभएको हुनाले हाम्रो समाजको टिमै गएर चाहिँ ठाउँ ठाउँमा यसरी बाँड्ने र यो कार्यक्रमलाई सफल पार्नको लागि समाजको आयोजनामा विभिन्न व्यक्तिहरूको ठुलो सहयोग र मद्दत रहेकोले नै हामीले यो लकडाउनमा चाहिँ दुःखी गरिबी असहायहरूले चाहिँ हामीले दान गर्ने मौका पाए र एउटा दर्शनको कुरा गर्नु पर्दाखेरि भन्छौँ हामीले यार कुन्छोला छोपफिल भन्छौँ तिरिरत्न लामा गुरु तिरिरत्नलाई चाहिँ दान चढाउनु पर्छ र विशेष गरेर दुःखी गरिबी असहायहरूले यो बेलामा हामीले चाहिँ निडी जुन चाहेको बेलामा चाहिँ हामीले मद्दत गर्नुपर्छ भन्ने लेखेको छ दर्शनमा पनि त्यो अनुसार यो बौद्ध धर्म परिचय समाजले पनि हामीले पनि यो कार्य सानो यो लकडाउनको बेलामा चाहिँ हामीले यो दान राहत बाँड्ने कार्यक्रमहरू गरेको थियो र सम्पूर्ण यो राहत कार्यक्रमलाई अब हाम्रो गुरु लगायतका सबै सङ्घ संस्था व्यक्तित्वहरूले जुन सहयोग गरेर यो माध्यम बनेर हामीले ज्याला मजदुर गरेर जीवनयापन गर्ने गरिबी असहायहरूलाई हामीले राहत वितरण गर्ने एउटा अवसर पाएको थिए र सम्पूर्णलाई यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि मद्दत गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण दानदाताहरूलाई पनि नेपाल बौद्ध धर्म परिचय समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु र साथै हाम्रो यो योल्मो मिडिया ग्रुपले जुन अस्ति पनि उहाँहरूले
आर्थिकमा पनि यो हाम्रो समाजले गर्नुभएको कार्यमाथि सहयोग मद्दत गर्नुभएको थियो उहाँहरूले आर्थिकमा पनि र त्यसै गरेर जुन एउटा स्वास्थ्य सम्बन्धी जुन सेनिटाइजर मास्कदेखि लगायतका विभिन्न सामग्रीहरू पनि उहाँहरूले सहयोग गर्नुभएको थियो हामीलाई र यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि हेल्मो मिडिया ग्रुपको पनि एकदमै ठुलो हात रहेको छ। उहाँहरूलाई पनि अहिलेको जुन गर्नुभएकोमा म धन्यवाद प्रकट गर्दछु र साथै आगामी दिनहरूमा पनि यसरी नै हेल्मो मिडिया ग्रुपले पनि विभिन्न ठाउँमा गएर यसरी नै कार्यक्रमहरू गर्नुहोला भनेर म शुभकामना पनि व्यक्त गर्दछु। यति भन्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद। हामीले चाहिँ हेल्मो मिडिया ग्रुपबाट चाहिँ यो जुन हामीले राहत सामग्रीहरू वितरण गरौँ, यो कोभिड-19 को जुन महामारीको बेलामा नेपाल सरकारले चाहिँ लकडाउनको घोषणा गर्यो र यो लकडाउन भन्ने कुरा चाहिँ सायदै हाम्रो जीवनको पहिलो एउटा अवस्था होला, हामीले त्यसलाई चाहिँ एउटा सामना गर्नु पर्यो र यो महामारी जुन छ कोभिड-19 भनेर कोरोना भाइरसको यो चाहिँ विश्वव्यापी रूपमा फैलिरहेको बेलामा नेपाललाई पनि एट्याक हुने धेरै चान्सेस देखेर चाहिँ नेपाल सरकारले जुन आकस्मिक रूपमा चाहिँ लकडाउनको घोषणा गरिसकेपछि हामीले सुरक्षा अपनाउनु पर्छ भनेर घरभित्रै बस्यौँ। अनि घरभित्र बस्ने क्रममा चाहिँ अब 2 हप्ता जस्तो चाहिँ हामी बस्यौँ भनौँ। एउटा रमाइलो जस्तो पनि भयो हामीलाई, किनभने दिनौँ जस्तोको हाम्रो कामको चाप अनि यो दौडधुप हरेक किसिमको हाम्रो जुन नियमित यो दैनिकीहरू भइरहेको छ त्यो चाहिँ ब्रेक भएको जस्तो लाग्दाखेरि हामीलाई एक हिसाबले शान्ति पनि पाइरहेको थियो त्यो बेलामा। तर बिस्तारै जब यो मिडियाहरू ठाउँ ठाउँमा पुगेर विभिन्न समाचारहरू सम्प्रेषण गर्नुभयो कि नेपालमा धेरैभन्दा धेरै स्पेसली काठमाडौँ भनौँ, काठमाडौँभित्र रहेका धेरैभन्दा धेरै यो जाला मजदुरी गरेर खानुहुने जाला मजदुरी गर्ने मजदुरहरू भनौँ अथवा न्यून आम्दानी भएका महानुभावहरू उहाँहरूलाई चाहिँ एकदमै गाह्रो भएको अवस्था भएको रहेछ त्यो बेलामा। कति ठाउँमा खाना अन्न पानी दाना भनौँ त्यो नभएको, कतै ग्यास नभएको, कतै भाडा तिर्न नसकेको, किनभने कामहरू सबै ठप्प भइसकेको अवस्थाहरू थियो। त्यो कारणले गर्दाखेरि पनि उहाँहरूले चाहिँ दुःख पाइरहेको छ। कतिजना गाउँ फर्किँदै गरेको गाडी नभएर हिँडिरहेको भनौँ न हप्तौँ लगाएर महिनौँ लगाएर हिँडेर चाहिँ गाउँ पुगेको भन्ने जस्ता समाचारहरू सुन्दाखेरि चाहिँ हामीलाई एकदमै हुन्छ नि हामी केही गर्न नसकेको जस्तो हामीलाई त्यो महसुस भयो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यदि सक्दो चाहिँ हामी सहयोग गरौँ न, हामीले पनि एउटा व्यक्तिगतबाट हुन्छ कि संस्थागतबाट हुन्छ, हामीले केही सहयोग गर्नुपर्छ भन्ने एउटा हामी 2-4 जना साथीहरू बिचमा त्यो कुराकानी भएर चाहिँ अब कसरी चाहिँ हामीले सहयोग गर्ने भन्दाखेरि त्यो एउटा माध्यम पनि नभएको अवस्था एकदमै गाह्रो थियो त्यो बेलामा। बाहिर हिँड्न नसकिने, अब पुलिसले उठाइदिने अथवा कुट्ने यस्तो किसिमको अवस्थाहरू पनि थिए। त्यसको बावजुद पनि हामी लुकी घरबाट बाहिर निस्केर हामीले चाहिँ कुनै सङ्घ संस्थाहरूले सहयोग गरिरहेको ठाउँमा चाहिँ हामीले रासन पानीहरू किनेर दिने, नगद सहयोग गरिदिने र त्यो सँगसँगै ती भलन्टियर भाइ बहिनीहरू जो चाहिँ अब एउटा भनौँ न त्यस्तो महामारीको बेलामा बाहिर आएर स्वयंसेवा गर्नु, आफ्नो श्रमदान गर्नु भनेको पनि धेरै ठुलो काम गर्नुभएको जस्तो लाग्यो र उहाँहरूको स्वास्थ्य पनि त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने चाहिँ हामीलाई लाग्यो। किनभने जो स्वयंसेवीहरू सेवकहरू हुनुहुन्छ उहाँहरू नै स्वास्थ्य ठिक रहेन भने त उहाँहरूले सेवा गर्न नसक्ने भएपछि हामीले सँगसँगै चाहिँ सेनिटाइजरहरू भयो, मास्क, ग्लोभ्सहरू इत्यादिहरूलाई पनि लिएर सँगसँगै हाम्रो हेल्मो मिडिया ग्रुपबाट चाहिँ यो को जुन रिलिफको काम चाहिँ हामीले सुरु गर्यौं र त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ एउटा मनमा आनन्दित बनायो भनौं न। र हामीहरू हेल्मो बौद्ध मार्गीहरू हौं भन्छ, हामी धर्मावलम्बीहरू हौं बौद्धको। र बौद्ध धर्म चाहिँ के भन्छ भने दान गर्नुस् भन्नु भएको छ। हाम्रो गौतम बुद्ध तथागत गौतम बुद्धले भन्नुभएको छ कि दान गर्नुस्, अरूलाई सहयोग गर्नुस्, त्यो पनि धर्म हो भनेर भन्नुभएको कुराहरू शास्त्रमा उल्लेख गरिएको पाइन्छ। तर व्यावहारिक रूपमा चाहिँ हामी कतिको बुझिरहेको छैन भन्ने चाहिँ मलाई अलिकति प्रश्न चिन्ह पनि लाग्छ कहिले कहिले हामी समाजभित्र बसेर काम गरिराख्दाखेरि। अनि त्यो कारणले गर्दाखेरि पनि हामीले
सक्नेले नसक्नेलाई हैन अलिकति हुनेले नहुनेलाई एउटा गाह्रो साह्रो पर्दाखेरि सहयोग गर्नु नै धर्म हो जस्तो लाग्छ मलाई। हाम्रो रीतिरिवाज परम्परा संस्कृतिलाई निरन्तरता दिनु पनि महत्त्वपूर्ण छ र त्यो सँगसँगै हामीले मानवीय एउटा सेवाहरू गरेर पनि हामीले धर्म कर्म गर्न सक्छौँ भन्ने मलाई लागेको छ। र योल्मो मिडिया ग्रुपले सायदै योल्मो समाजभित्र यस्तो विषम परिस्थितिमा चाहिँ पहिलो पटक यो रिलिफ डिस्ट्रिब्युट गर्ने यो राहतहरू वितरण गर्ने काममा चाहिँ अघि बढ्न पाएको र म आफू पनि त्यसमा सहभागी हुन पाएकोमा चाहिँ म एकदमै खुसी छु र योल्मो मिडिया ग्रुपलाई यो काममा सहयोग गरिदिनु हुने सम्पूर्णलाई पनि म थुजिछे भन्न चाहन्छु। थुजिछे ताजदेले म सिङ्गेन्चे क्युल गाविसको वडा नम्बर 9 को छिरिङ लामा यस योल्मो गुम्बाको निवर्तमान कोषाध्यक्ष र अहिले हाल म चाहिँ यस योल्मो समाज सेवा केन्द्रको म्यानेजमेन्ट हेरिरहेको छु। यो कोभिड-19 को बेलामा चाहिँ अब धेरै समस्याहरू पनि थियो, गुम्बामा पनि हेर्नुपर्ने। अब खासै त्यति साह्रो अप्ठ्यारो त होइन, मेरो त नजिकै थिएँ र म बिहान जहिले पनि आइरहन्थेँ गुम्बामा के कस्तो छ अवस्था, गुम्बाप्रति एकदम मेरो आस्था भएको हुनाले यहाँ काम पनि भइरहेको थियो। त्यसै कारणले मैले 1 महिना जति चाहिँ म घरमै बसेँ। त्यस पश्चात चाहिँ म एभ्रिडे अहिले कहिले पनि छुटाएको छैन। यसमा जति पनि गरिरहेछ, जस्तो अब हाम्रो यहाँ गुम्बामा जति पनि कार्यक्रम भइरहेको थियो यो जुन लकडाउनको उसमा हामीले चाहिँ जसको कार्यक्रम हुन्छ यो सिडिओ कार्यालय अथवा डिएसपी कार्यालय बौद्ध क्षेत्र के अरे बौद्ध उसबाट सिफारिस लिएर आउनु भनेर अनि 20-25 जना भन्दा बढी हुनु हुँदैन भनेर चाहिँ हामीले कार्य चाहिँ गरियो। यस योल्मो मिडिया ग्रुपबाट पनि सहयोग पाएको हुनाले जस्तो हामीले यहाँ जति पनि हाम्रो धर्म आस्था राखेको उहाँहरूलाई मास्क, सेनिटाइजर, ग्लोभ्सहरू, थर्मोगन योल्मो मिडिया ग्रुपको तर्फबाट चाहिँ उपलब्ध भएको हुनाले सहज पनि भयो, मलाई खुसी पनि लाग्यो। यस योल्मो मिडियालाई म धन्यवाद दिन चाहन्छु। अब त्यसै गर्दै सर्वप्रथम त पहिला बुद्ध जयन्ती कार्यक्रम पनि हामीले थोरै मासमा हामीले सम्पन्न गऱ्यौँ र त्यसपछि काङ्गुर वाचन कार्यक्रम थियो। काङ्गुर वाचन कार्यक्रममा पनि हामीले थोरै लामालाई लगभग 15-20 जनाको हाराहारीमा राखेर चाहिँ हामीले यो सदियौँदेखि आइरहेको कार्यक्रमको चाहिँ हामीले यो निरन्तर दियौँ र यसमा योल्मो मिडियालाई चाहिँ धन्यवाद टक्राउन चाहन्छु। सुरक्षित रहनु होला र विभिन्न ठाउँमा जाँदाखेरि मास्क र सेनिटाइजरको युज गर्नु होला। टसिदिले म सँगै चेवाइनु मेरो गाउँ सेर्माथाङ र हाल म हारुबारीमा बसोबास गर्दै आइरहेको छु। म चाहिँ यस योल्मो समाजसेवा केन्द्र योल्मो गुम्बामा चाहिँ विगत 6 वर्ष चाहिँ 2 कार्यकाल चाहिँ केन्द्र कार्य समितिको सचिवको पदमा कार्यरत छु भने अहिले चाहिँ म यसै गुम्बाको आर्थिक तथा प्रशासनिक अधिकृतको रूपमा कार्यरत छु। र यस कोभिड-19 अर्थात् कोरोना भाइरस जुन कि चाइनाको वुहान सहरबाट जुन फैलिएको थियो, यस महामारीले अहिले विश्व नै एकदम त्रसित छन्। त्यस बखतमा नेपाल पनि त्यति बेला एकदम त्रसित भएको अवस्थामा हाम्रो योल्मो गुम्बाको नियमित कार्यक्रमहरू पनि सञ्चालन गर्न एकदम हामीलाई गाह्रो भइरहेको थियो र त्यसको लागि हामीले धेरै प्रयास पनि गऱ्यौँ र हामीले सक्दो हाम्रो आफ्नो सावधानी अपनाएर के गरेर योल्मो समाजसेवा केन्द्रको नियमित कार्यक्रम जस्तै बुद्ध जयन्ती, काङ्गुर वाचन कार्यक्रम हामीले सरकारको नियम, नेपाल सरकारको नियम पालना गरी आफ्नो सामाजिक दूरी कायम गरी मास्क लगाई सेनिटाइज गरी हामीले कार्यक्रमहरू सम्पन्न गऱ्यौँ र त्यसको लागि हामीलाई योल्मो मिडिया ग्रुप
तथा हिल नेपालबाट चाहिँ हामीलाई धेरै सुरक्षा सामग्रीहरू जस्तै पिपी, सेनिटाइजर, मास्क अनि धेरै सामानहरू हामीलाई उपलब्ध गराइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँहरूको यही सहयोगले गर्दा हामीले आफ्नो कुम्भको नियमित कार्यक्रमहरू सफलतापूर्वक सम्पन्न गर्न सफल पनि भयो। त्यसपछि हामीले त्यस्तै महामारीको टाइममा हामीले चाहिँ हिमो समाजसेवा केन्द्रको हामीले एम्बुलेन्स पनि हामीले सञ्चालन गरेको थियौँ। हाम्रो एम्बुलेन्स भनेको चाहिँ हाम्रो हिल्मु गुम्बामा जति पनि सदस्य रहेको त बाहेक पनि हिल्मु समुदायलाई सिन्धुपाल्चोक नुवाकोटमा रहेका हिल्मु महानुभावहरूलाई चाहिँ सजिलो होस् भनिकन हामीले एम्बुलेन्स सञ्चालन गरेको थियौँ। र त्यस बखतमा हामीले हिल्मु यही कोरोनाको टाइममा हिल्मु महानुभावहरू धेरै बिरामी हुनुभयो, धेरै बित्नुभयो। त्यस्तो अवस्थामा हामीले उहाँहरूको आवश्यकता अनुसार हामीले एम्बुलेन्स पनि सञ्चालन गऱ्यौँ र एम्बुलेन्स सञ्चालन गर्दाखेरि हामीले धेरै दुःख कष्ट पनि बेहोर्नु परेको थियो। एउटा उदाहरण रूपमा हामीले एक दिन चाहिँ हामी किर्तिपुरमा पिपी लिनलाई आफ्नो सुरक्षाको लागि पिपी र सुरक्षाको सामग्रीहरू जस्तै मास्कहरू लिन जाँदाखेरि हामीले त्यहाँ पुग्यौँ। त्यहाँ पुगेर जब हामी त्यहाँ पुगेर सामान लिएर फर्किँदै थियौँ, हामीलाई एकदम भोक पनि लागेको थियो, तिर्खन लागेको थियो। त्यति बेला चाहिँ हामीले एउटा होटलमा, त्यति बेला त पुरा बन्दाबन्दीको टाइममा अब होटल सबै बन्द, क्यान्टिन सब बन्द, धन्न एक ठाउँमा एउटा क्यान्टिन खुलेको थियो। त्यहाँ गएको त हामीलाई त पुरा हुन्छ नि कस्तो नेगेटिभ सोचले भयो नि त। हामीले कति मान्छे होइन कि को नै आएको जस्तो गरेर कस्तो तर्सित टाइम थियो। त्यस टाइममा पनि हामीलाई एउटा पानी धरी खाना त कहाँ चिया कहाँ तर पानी धरी नपाएको अवस्थामा त्यस्तो दुःख पनि काम गऱ्यौँ। र त्यसपछि जब म गुम्बाबाट घर पुग्थ्यो, घर पुग्दा पनि घर पुग्ने बित्तिकै पुरा नुहाई धुवाई लुगा सुगा धुँदा माथि पुग्नु पर्ने थियो र घरमा पनि एकदम त्यो डरको भए त्रासित थियो। त्यति बेला अब बाहिरबाट घुमिरहेको थियो, यो भन्ने रोग भन्ने अब कस्तो गर्छ, त्यही कुन बेला आउँछ कस्तो आउँछ थाहा हुँदैन थियो। त्यही भएर एकदम घरमा पनि छिर्दा पनि एकदम मनमा चाहिँ डरले छिर्नुपर्ने, नुहाइधुवाई गरेर छिर्दा पनि अब सबसे अप्नाउँदा पनि जब घरमा पुग्दाखेरि बच्चाहरू आउँथ्यो आफूसँग आउँदाखेरि यस्तो आउँदाखेरि पनि आफ्नो मनमा चाहिँ डर हुँदो रहेछ कि एक किसिमको डर हुँदो रहेछ। हुन त आफूले नुहाइधुवाई सेनिटाइज गर्दा पनि फेरि अन्त्य कहीँ छ कि भनेर डर हुँदा त्यस्तो डरमा पनि हामीले अब काम गऱ्यौँ। घरको फ्यामिलीले पनि पहिला चाहिँ धेरै करायो, यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन, तिमीहरूले यो कोरोना भनेको तिमीले ल्याएर घरमा ल्यायो के गर्ने भन्ने धेरै कराउँ। तर मैले चाहिँ आफ्नो फ्यामिलीलाई सम्झाएर बुझाएर अनि बाहिर निक्लिन्थ्यो। अब यस्तो गर्थ्यो। अब गुम्बाको जस्तो नियमित कार्यक्रम पनि सञ्चालन गऱ्यौँ, एम्बुलेन्स पनि सञ्चालन गऱ्यौँ र सबै कुरा हामी सबै मिलिजुली सबै सम्पन्न गऱ्यौँ। र अन्तमा म के भन्न चाहन्छु भने यो कोभिड-19 जुन कोरोना भाइरस भन्छन् हामीले, त्यसको चाहिँ अहिलेसम्म कुनै पनि औषधि ननिक्लेको हुँदा तपाईँ सबैले आफ्नो त्यो सरकारको नियमअनुसार घरमै बसौँ, सकेसम्म घरमै बसौँ। र त्यसपछि अति आवश्यक काममा बाहिर जानु पऱ्यो भने सामाजिक दूरी कायम गरौँ, मास्क लगाऊँ, बेला बेलामा हात धुऊँ। र एकदम इम्पोर्टेन्ट कुरा, महत्त्वपूर्ण कुरा चाहिँ मैले के बुझिरहेको छु भने हामीले चाहिँ अरू मान्छे देख्दाखेरि चाहिँ हामीले मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने, तर आफ्नै साथीभाइ मित्रहरू साथीभाइ आफन्तहरू भेट्दाखेरि चाहिँ यो त मेरो आफन्त हो साथी हो भनेर चाहिँ मास्क नलाउने, सँगै बसिदिने, यो चाहिँ एकदम गलत हो। त्यही भएर साथीभाइसँग कोरोना नहोला भन्न सकिँदैन। आफूसँग भयो भने उसलाई सर्न सक्छ, उसलाई भयो भने आफू सक्छ। त्यो सबैलाई एउटा अनुरोध के छ भने साथीभाइसँग भेट्दा पनि सामाजिक दूरी कायम गरौँ, मास्कको प्रयोग गरौँ र अन्तमा नेपाल सरकारले गरेको नियमको पालना गरौँ, घरमा रहौँ, सुरक्षित रहौँ। त्यसले म एसपी योल्मो हेलम्बु गाउँपालिका 1 मेलम्ची ग्याङ, हाल चाहिँ म बौद्धा तिनचुली बस्छु। अनि म चाहिँ एउटा अर्ग्यानिक उत्पादन गरेर अहिले एउटा व्यवसायिक रूपमा हिमगिरी पर्माकल्चर फार्म भन्ने एउटा चलाइरहेको छु। अब सुरक्षा भन्दाखेरि पनि त्यही त महामारी धेरै त थिएन, नेपालमा लगभग 4-5 जनाको मात्रै हामीले देखिरहेको थियो। तर पनि हाम्रो मनमा चाहिँ एकदमै अब हुनु न एकदमै डर, एकदमै अब के नै होला भन्ने सबैले अब एकदमै सोचेको थियो। तर त्यो टाइममा चाहिँ एकदमै मान्छेहरू नर्भस पनि भइसकेको थियो। अब त्यहीमाथि हाम्रो चाहिँ कस्तो हुन्छ भने उत्पादन गर्ने भयो हामी त। अनि हाम्रो त अब सागसब्जीहरू कोभिड-19 भन्दैन उहाँहरूले, उनीहरू त उत्पादन भइरहेको हुन्छ, गाईहरू छ, गाईले दुध दिइरहेको हुन्छ। अनि हामीलाई समस्या के थियो भने अब हामीसँग सामान धेरै भयो होइन, तर त्यसलाई कसरी चाहिँ अब बजार दिने भन्दाखेरि अब यसो आइडिया लगाउँदाखेरि होम डेलिभरी गर्नु पर्ला भन्ने एउटा सोच थियो। तर होम डेलिभरी गर्दाखेरि चुनौतीहरू धेरै थियो, किनभने अब कसरी जाने, ग्राहकहरूलाई कसरी कन्भिन्स गराउने, अब कसरी चाहिँ सामान उनीहरू कहाँ पुर्याउने भन्नेहरू धेरै च्यालेन्ज थियो हामीलाई। हामीले भन्दै मलाई पनि म जस्तो किसान धेरैहरूलाई त्यस्तै च्यालेन्ज थियो होला। तर पछि अब कति मान्छेले हामीले अर्डर पनि गर्यो। अर्डर गर्दाखेरि मनमा चाहिँ के डर थियो भने मान्छे कहाँ कसरी फेस टु फेस गएर चाहिँ अर्डर गरेर के डेलिभरी गर्ने भन्ने कुराहरू धेरै थियो।
तर अब जे हुन्छ हुन्छ अब गर्नै पर्ला, किनभने पैसा मात्र नभएर अब हाम्रो त किनभने रेगुलर कस्टमरहरू पनि थियो पहिलेदेखि नै। जस्तै हाम्रो फार्मर्स मार्केट चल्छ बौद्धमा, अनि त्यहाँ चाहिँ रेगुलर कस्टमरहरू आउँदाखेरि उहाँहरूले अब फोन गरेर बोलाएपछि त अब यस्तो समस्या पर्दाखेरि त्यो चिज त हामीले उत्पादन गरे चिज त उहाँहरूसँग पुर्याउनै पर्ने थियो। अनि कसरी पुर्याउने भन्दाखेरि होम डेलिभरी एउटा माध्यम देख्यो। त्यहाँबाट पछि चाहिँ अब हामीले हुन्छ नि अब जे हुन्छ हुन्छ एकचोटि डेलिभरी गरेर हेरौँ भनेर चाहिँ हामीले सबैको अर्डर लिएर अनि होम डेलिभरी गर्नु जाँदाखेरि त झन् कति राम्रो के हामीभन्दा उनीहरू एकदमै भन्छन् नि एकदम सेफ साइडमा बस्यो कि उहाँहरू, झन् हामीभन्दा उनीहरू सेफ साइड। जस्तो हामीहरू उहाँका डेलिभरी गर्न जाँदाखेरि उहाँहरूले पुरा मास्क पन्जा लगाएर सेनिटाइजर लगाएर पैसाहरू दिँदाखेरि पनि पुरा सेनिटाइजरमा के अरे प्लास्टिकमा राखेर दिने, कहिले क्रेडिट कार्ड दिने होइन, कहिले अब यी सेवाबाट पनि हामीले लियो, जस्तो ब्याङ्किङ अब हुन्छ नि त्यहाँबाट पनि लियो। अनि कति चिजहरू त अब हामीलाई उनीहरू फेसै नदेखाउने के अब भनौँ न एकदम सुरक्षा अपनाएर गरेर चाहिँ हामीले डेलिभरी गऱ्यो। अनि त्यही बिचमा चाहिँ अब चुनौती त धेरै थियो। सरकारले अब हामीलाई बाटोतिर पनि अब हुन्छ नि अब हाम्रो त प्राइभेट गाडीहरू थियो, कसरी जाने भन्दाखेरि उनीहरूले एउटा परिचयहरू खोज्थ्यो हामीलाई, तिनीहरू पनि हामीले धेरै ठाउँबाट अब कहाँबाट हाम्रो त्यो परिचय पत्रहरू बनाएर त्यसरी होम डेलिभरी गऱ्यो। म युल्मो मिडिया ग्रुप र हिल्स नेपाललाई चाहिँ धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले गरेर यस्तो महामारीको समयमा मलाई पनि एउटा अपर्च्युनिटी पायो कि मैले पनि एउटा सामाजिक काम गर्नु पाउँछ भनेर। तर हाम्रो चाहिँ कस्तो व्यवसायिक रूपमा गइरहेको थियो, तर बिचमा हाम्रो टासी सरले चाहिँ मलाई अब एउटा चिनेको नाताले अनि एउटा आफ्नै अब समाजको एउटा त्यो भएको कारणले उहाँले मलाई सम्झिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद उहाँलाई। उहाँले गरेर मलाई एउटा एकदमै यस्तो टाइममा चाहिँ एकदमै ठुलो भनौँ न ठुलो नलाग्ला तर आफ्नो मनले चाहिँ एकदम ठुलो काम गरेको जस्तो लाग्छ, किनभने उहाँले पनि अब धेरै सङ्घ संस्थाहरूलाई अब मैले आँखाले देखेको अनुसार उहाँले धेरै राम्रो राम्रो ठाउँमा कति ठाउँमा अपाङ्ग बच्चाहरूलाई पनि उहाँले कस्तो गरेर सहयोग गर्नुभएछ भने त हामी त एउटा सानो एउटा आफूसँग भएको साधन लगाएर जानु पाउँदाखेरि त धेरै ठुलो कुरा त होइन, तर पनि आफ्नो मनले चाहिँ यो चाहिँ धेरै ठुलो काम गरे जस्तो लाग्छ मलाई। खास त्यो दिनमा चाहिँ हामी यहाँबाट भनौँ अहिले इन्डियाबाट चाहिँ मान्छेहरू धेरै भित्रिरहेको थियो, अनि उहाँहरू चाहिँ अब इन्डिया बोर्डरमा धेरै अब हुन्छ नि बिना मास्क बिना केही लगाएर चाहिँ अब बोर्डर क्रस गर्नु खोज्ने। अब हाम्रो युल्मो मिडिया ग्रुप र हिल्स नेपालले चाहिँ अब उहाँहरूको लागि चाहिँ लगभग 10,000 पिस जति मास्क र सेनिटाइजरहरू बोकेर गएको थियो हामीहरू। तर हाम्रो ठ्याक्कै यो सरकोटे पुलिस चौकीको छेउमा चाहिँ हामीलाई रोक्यो, किनभने मेरो गाडीमा चाहिँ अगाडि चाहिँ मैले तरकारी ढुवानी सेवा भनेर लेखेको थियो, अनि पछाडि चाहिँ हाम्रो अब पुरा हस्पिटलको सामानहरू भनौँ न मास्क सेनिटाइजरहरू अनि यो पिपीहरू पनि थियो टेबलमा। अनि पुलिसले रोक्दैपछि चाहिँ के भयो भने तिमीहरू त यहाँ के हो ब्ल्याकमा बेच्नु लागेको हो कि के हो भनेर हामीलाई इन्क्वायरी गर्यो कि। अनि हामीले इन्क्वायरी गरेर पछि अब हाम्रो टासी सरले चाहिँ अब पुरा डकुमेन्टहरू देखायो, अनि उताबाट जुन मान्छेले रिसिभ गर्नु आउनुपर्ने मान्छेहरू पनि आएको थियो त्यो टाइममा होइन। अनि आएपछि उहाँले कन्भिन्स गराउँदाखेरि लास्टमा उहाँहरूलाई पनि त्यो मास्कको आवश्यकता रहेछ क्या बिचरा हाम्रो नेपाल पुलिसलाई। अब बिचरा उहाँहरूलाई पनि अब कहाँबाट पाऊँ भन्ने टाइममा अब जस्तो देख्दाखेरि त उहाँले इन्क्वायरी गरेको त राम्रै हो, तर उहाँहरूलाई पनि मास्कको चाहिँ अति आवश्यकता रहेछ। अनि पछि इन्क्वायरी गर्दै जाँदाखेरि हाम्रो पुरा क्लियर भएपछि उहाँहरूलाई पनि हामीले अलिअलि 500 पिस जति चाहिँ मास्क अनि सेनिटाइजरहरू चाहिँ हामीले त्यहीँ छोड राख्यो। अनि पछि हामी चाहिँ आफ्नो बाटो लाग्यो। अनि त्यो पछि चाहिँ हामी फेरि अब त्यो त एक दिनको कुरा भयो, त्यो माथि अब धेरै त्यस्तो धेरै गऱ्यो। अनि पछि हामीहरू सेन्ट्रल जेलमा पनि पुग्यो। सेन्ट्रल जेलमा पुग्दाखेरि चाहिँ त्यहाँ चाहिँ कस्तो भने अब नेपालको जेल त अनि अब त्यहाँ सामाजिक दूरी पनि कायम थिएन, अनि मान्छेहरूलाई मास्क पनि थिएन। अब भित्र एउटै सानो जेलमा कति मान्छे थियो, त्यहाँ पनि हामीहरूले मास्कहरू पुऱ्याउनु गयो, सेनिटाइजरहरू पुऱ्याउनु गयो। अनि त्यही पछि हामीहरू उता दापाखेलमा पनि गयो। अनि दापाखेलमा पनि अब अपाङ्ग बच्चाहरू त्यहाँ पनि रहेछ, त्यहाँ त झन् धेरै नै सामान लगाएर गएको थियो। अनि उहाँहरू कति खुसी हुनुभयो। अनि त्यो खुसी भएको देखेर चाहिँ मलाई त झन् अब हुन्छ नि मनबाट नै ओहो कस्तो राम्रो काम गर्नु पाएछ भन्ने एउटा खुसी लाग्यो। अनि त्यसपछि अब हाम्रो तहसिलदारले अब भविष्यमा पनि यस्तो कामहरू पर्दाखेरि बोलाउँछ भन्ने आशा छ, उहाँले बोलाइदिनुहोस् भन्ने चाहिँ मलाई पनि चाहना छ होइन। अनि उहाँहरूसँग मिलेर यस्तो कामहरू गर्नु पाओस् भन्ने चाहिँ मलाई पनि धेरै नै इच्छा पनि छ, अनि उहाँले बोलाइदिनुहोस् भनेर चाहिँ एउटा आशा छ। अब लास्टमा अब के भन्न चाहन्छु भने हाम्रो युल्मो दाजुभाइ दिदीबहिनीहरू यी मेमेहरू जुन अहिले हाम्रो यो नेपालमा हुनुहुन्छ, उहाँहरू चाहिँ अब पहिलेभन्दा अहिले झन् डेन्जर भएको जस्तो लाग्छ मलाई। किनभने पहिले जुन स्थितिमा हामीहरूले काम गऱ्यो त्यो टाइममा यति केस पनि थिएन, 4-5 जना थियो। अहिले त दिनका दिन बढिरहेछ, त्यो माथि काठमाडौँमै आइसक्यो। अब हामीहरू चाहिँ कस्तो छ भने आफ्नो युल्मोभित्र भनौँ न भेटघाट गर्दाखेरि पनि अलिकति सामाजिक दूरीको कायम त्यो
पालना पनि नगर्ने जस्तो लाग्छ मलाई। साथीभाइहरू भेट्दाखेरि पनि अब भेटिहाल्छ अनि हात मिलाइहाल्ने जस्तो पनि देखिरहेको छु मैले। तर कस्तो छ भने अब अस्ति मैले एउटा न्युजमा देखेको मेरो साथीलाई त कोरोनै छैन जस्तो गर्ने अनि मेरो परिवार त कोरोनै छैन कि लागेकै छैन भन्ने जस्तो एउटा सोच हुने। अनि जुन ठाउँमा हामीले सामान किन्दैछ त्यो ठाउँमा पनि अब आफ्नै सामान किन्नु यहाँ कोरोना लागेको छैन जस्तो सोचहरू गरेर जुन गइरहेको जस्तो लाग्छ। तर त्यस्तो नगर्नु होला, किनभने अहिले त अब यो भनौँ न अब हामीले त्यो नगरेको मात्र होला, तर यहाँ कति छ भन्ने कुरा त अब सरकारलाई त थाहा छैन भने हामीहरूले के थाहा होला। त्यसैले अलिकति सामाजिक दूरी कायम गरेर बाहिर निस्किँदाखेरि मास्कहरू लगाउनु होला। अनि घर पुग्दाखेरि जुन हुन्छ नि हामीले गर्नुपर्नेहरू चाहिँ तपाईँहरूले राम्रो र हातहरू धोएर कपडाहरू फुगालेर एक ठाउँमा राखेर चाहिँ आफ्नो परिवारसँग भेटघाट गर्नु होला। अनि मेन कुरा भनेको हामी मात्र होइन कि हाम्रो घरमा कति परिवार छ भन्ने कुरो चाहिँ हामीले बुझ्नु पर्यो। हाम्रो पछाडि कति बाउआमा छ, कति बाजे बजैहरू छोराछोरीहरू छ, त्यो बुझ्नु पर्यो। जुन हामी बाहिर गएर जुन हामी लापरवाही हिसाबले भनौँ न हाम्रो एजको बच्चाहरू एजको साथीहरू जुन बाहिर गएर लापरवाही हिसाबले कहाँ घुमेर घर फर्केर केही नगरिकन त्यस्तो नगर्नु होला भन्ने चाहिँ म मेरो साथीभाइहरू दिदीबहिनीहरूलाई चाहिँ भन्न चाहन्छु। त्यही भएर स्टे होम एन्ड स्टे सेफ भन्न चाहन्छु। धन्यवाद। जब नेपालमा कोरोना भाइरस देखा पर्न थाल्यो अनि त्यतिखेर नै अब काठमाडौँमा त अब यहाँ सुविधा सम्पन्न ठाउँ भनेर खास हामीले ख्याल गरेन र हेलम्बु क्षेत्रमा चाहिँ अब त्यहाँ अलि अप्ठ्यारो पर्न सक्छ भनेर त्यतिखेर हामीले हेलम्बु क्षेत्रको लागि चाहिँ हेलम्बु गाउँपालिका आफैले पनि विभिन्न अभियानहरू सञ्चालन गरिरहेको थियो। निःशुल्क औषधि वितरण गर्ने, मास्कहरू बनाउने, किनभने त्यतिखेर मास्कै सर्टेज भइसकेको थियो नेपालमा। जब नेपालमा लकडाउन घोषणा गर्ने बित्तिकै चाहिँ त्यसपछि झन्डै एक हप्ता जति अब त्यतिकै हल्का बसियो, अब आराम जस्तो पनि भएको थियो। तर पछिल्लो दिनमा के भयो भने जसको चाहिँ यहाँ काठमाडौँमा राम्रो खालको बासको चाहिँ एउटा व्यवस्था राम्रो थिएन, उहाँहरू चाहिँ अब काठमाडौँमा लकडाउन हुने बित्तिकै अब घर फर्केर जानुपर्ने अवस्थाहरू पनि देखिन थाल्यो। हामी त्यतिखेर चाहिँ हामीले टेलिभिजनहरूमा हेर्दाखेरि चाहिँ मान्छेहरू बिचरा बाटोतिर बिहान 3-4 बजेदेखि उठेर चाहिँ जाँदै गरेको र बाटोमा कुनै पनि खाना नपाएको। अनि एउटा भिडियो चाहिँ मैले यस्तो देखेँ कि जसको चाहिँ विचार उहाँ चाहिँ विश्वकर्मा फ्यामिलीको हुनुहुन्थ्यो। जुन हिसाबले उहाँले चाहिँ एउटा एक्सप्रेस गर्नुभएको थियो त्यो चाहिँ मलाई एकदमै चित्तै दुख्यो। त्यो टेलिभिजन च्यानलमा चाहिँ मैले सम्पर्क गरेर यदि उहाँलाई सम्पर्क हुनसक्छ भने हामीले केही सपोर्ट गरौँ भनेर, किनभने उहाँ त फर्केर जाने क्रममा थियो। त्यतिखेर प्रायः काठमाडौँमा बस्नेहरूको लागि चाहिँ बिस्तारै सहयोग सङ्कलन गर्ने काम त भइरहेको थियो, सहयोग प्रदान गर्ने काम पनि भइरहेको थियो। तर जो बाटोमा फर्केर जानु छ उहाँहरूको लागि त त्यो पोसिबलै थिएन। कतिले चाहिँ अब बाटैमा आफूले युज गरेको जुत्ताहरू जुन चाहिँ अब आफूसँग छ भने एक्स्ट्रा पिसहरू चाहिँ अरूलाई पनि दिने, बाटोमा हिँडेर जानेहरूको लागि त्यस्तो खालको सहयोग पनि गरिरहेको केही ठाउँमा देखिरहेको थिएन। कति ठाउँमा चाहिँ बिचरा बोकी हिँडेको अवस्था देखिसकेपछि अब काठमाडौँमा बसोबास गर्नेहरूलाई केही सहयोग गरौँ न भन्ने चाहिँ हामीहरू बिचमा चाहिँ छलफल भयो। अब संस्थागत रूपमा हामीले कसरी गर्ने त भन्ने हाम्रो योजना थिएन। तथापि हामीले पछि हेल्मो मिडिया ग्रुपबाट चाहिँ यो सुरुवात गरौँ भन्ने हिसाबले अनि सुरुमा चाहिँ 3 जनाले एउटा फन्ड रेज गर्यो, आफ्नो पैसा हाल्यो भनौँ न। अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै हामीलाई सहयोगहरू पनि आउन थाल्यो। हामीले पनि अब धेरै ठाउँमा सहयोग गर्नेतिर चाहिँ हामी लागि पर्यौँ। अनि त्यसपछि बिस्तारै अब काठमाडौँमा टोलमै लकडाउनको कारणले गर्दाखेरि अब आफ्नो कामहरू गुमेको अवस्था थियो। अब धेरै बिरामीहरू हुनुहुन्थ्यो, धेरै वृद्धहरू पनि हुनुहुन्थ्यो। त्यसै गरिकन अब सबैको काम नभएको अवस्थामा उहाँहरूको आम्दानीको स्रोत पनि थिएन। त्यस्तो विषम परिस्थितिमा चाहिँ निःशुल्क खाना खुवाउने अभियानहरू पनि सञ्चालन भइरहेको अवस्थामा हामीले सुरुको दिनमा चाहिँ खाना खुवाउनेहरूलाई हामीले केही रासनहरू पनि किनेर दियौँ र केही ठाउँमा चाहिँ हामीले क्यास सपोर्ट पनि गऱ्यौँ। र पछिल्लो दिनमा चाहिँ अब धेरै ठाउँमा चाहिँ यो खाना खुवाउने चाहिँ देखियो। तर उहाँहरू जो खाना खुवाउनु हुने सङ्घ संस्थाका जो भलिन्टियर हुनुहुन्थ्यो उहाँहरूकै अब स्वास्थ्यको सुरक्षाप्रति चाहिँ हाम्रो अलिकति ध्यान गयो। त्यसपछि हामीले खाना खुवाउने अभियान भन्दा नि खाना खुवाउने अभियान सञ्चालन गर्नुहुनेहरूको लागि चाहिँ हामीले पोसिबल भएसम्मको मास्क, सेनिटाइजर र ग्लोभ्सहरू चाहिँ हामीले दिन थाल्यौँ। सुरुको दिनमा त अब मास्कको त्यस्तो सर्टेज थियो, KN95 यस्तो महँगो अवस्था थियो। तैपनि हामीले थोरै कतिको लागि त अब KN95 हामीले 10 पिस अनि 100 पिस मास्क, 100 पिस ग्लोभ्स त्यसरी गरेका थियौँ। र त्यसरी हामीले सुरुवात गरिएको थियो भने पछिल्लो दिनमा चाहिँ हामीले अब सङ्घ संस्थाहरू पनि भयो,
अनि त्यसै गरिकन गुम्बा जहाँ चाहिँ धेरै लामाहरू बस्नुहुन्छ उहाँहरूको लागि पनि अब यो आवश्यकता हुन्छ। अब त्यहाँतिर त केही भइहाल्यो भने त डरलाग्दो अवस्था हुनसक्छ भनेर चाहिँ हामीले त्यसलाई प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले यो त्यसको सुरक्षाको सामानहरू हामीले उहाँहरूलाई दिने काम गऱ्यौँ र यही दिने क्रममा हामीलाई सहयोग पनि प्राप्त भयो र त्यसमा मात्र सीमित नगरिकन पछिल्लो दिनमा चाहिँ हामीले अशक्त विशेष गरिकन त्यो सुस्त मनस्थिति बालबालिकाहरूलाई पनि केही सपोर्ट गर्नुपर्छ भनेर त्यता पनि हामीले पिपिई त्यसै गरी थर्मल गन अनि त्यसपछि मेडिकल सामानहरू पनि धेरै रूपमा चाहिँ हामीले दिन जो सफल भयो भनौँ। यो चाहिँ हामी आफै नै बौद्ध मार्गी भन्छौँ, भगवान गौतम बुद्धको अनुयायी भन्छौँ र उहाँले जुन एउटा वचन दिनुभएको छ त्यसलाई चाहिँ एउटा इम्प्लिमेन्ट गरेको मात्रै हो। अब हाम्रोमा चाहिँ भगवान बुद्धले जुन भन्नुभएको छ तन मन वचन भनेर लुइङ अघ इच्छौँ भनेर त्यो थ्रुबाट चाहिँ हामीले जे जति गर्न सक्छौँ त्यो अरूको सेवा नै धर्म भनेर जुन एउटा उहाँको वचन थियो त्यसैलाई नै हामीले इम्प्लिमेन्ट गर्ने कोसिस मात्रै गरेको र जस हामीले गर्ने क्रममा धेरैजना खुसी हुनुभयो अनि उहाँहरू जुन खुसी हुनुभयो त्यो नै हामी एकदमै सन्तुष्टि छौँ भन्नुपर्छ। जब नेपालमा कोरोना देखा पर्यो हामीले हिर्मो मिडिया ग्रुपबाट हिर्मो भाषाको कार्यक्रम सञ्चालन भइरहेकोमा अब केही समय हामी स्थगन हुन पुग्यो किनभने यतिखेर चाहिँ हामीलाई अब मनोरञ्जनात्मक अथवा अरू जानकारीमूलक हामीले प्रोग्रामहरू बनाउनलाई कठिन अवस्था थियो किनभने हामीलाई अब त्यहाँ अतिथि बोलाएर त्यो गर्न सक्ने स्थिति थिएन। हामीले अब कोभिड विरुद्धको अब हामीले सहयोग कार्यक्रमहरू त गरिरहेको थियौँ नै तर हामीले जुन गर्नुपर्ने मिडियाबाट गर्नुपर्ने कामहरू हुन सकिरहेको थिएन। तर त्यही समयमा हामीले कोरोना विरुद्धको चेतनामूलक सार्वजनिक सन्देश पनि निर्माण गरेर अनि त्यसपछि इन्डिजिनस टेलिभिजनबाट चाहिँ प्रसारण भइरहेको थियो भने इन्डिजिनस मिडिया नेटवर्कको थ्रुबाट विश्वको 1500वटा एफएम स्टेसनबाट चाहिँ हिर्मै भाषामा निर्माण गरेको सार्वजनिक सन्देश चाहिँ त्यहाँबाट प्रसारण भइरहेको थियो र त्यति मात्रै नभइकन संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको निकायबाट पनि यसको प्रकाशन र प्रसारण हुने काम भयो जुन चाहिँ कोभिडको कारणले हिर्मोको लागि एउटा अवसर पनि प्रदान गरेको छ। त्यो चाहिँ हामीलाई गर्व पनि लाग्दछ। हामी बौद्ध अनुयायी भएको कारणले महायान बुद्धिज्ममा चाहिँ 6 पारमिता भन्छौँ त्यसमा चाहिँ दाना पारमिता हामीले अब यो सही सूचना दिनु पनि एउटा दानै जस्तो हामीले लिएर चाहिँ अनि सकेसम्म हामीले यसलाई जनचेतना फैलाउने त्यसै गरी यसको रोकथामको सम्बन्धी चाहिँ हामीले सूचनाहरू प्रदान गर्नेतिर पनि लाग्यौँ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको निकायबाट चाहिँ निकायको वेबसाइटमा पनि हाम्रो हिर्मो भाषा को यो सार्वजनिक सन्देश चाहिँ यहाँले पाउन सक्नुहुन्छ। फेरि नेपालमा यो अहिले जुन कोभिडको यो महामारीको आक्रान्त फैलिरहेको अवस्थामा अत्याधिक वर्षाको कारणले गर्दाखेरि सिन्धुपाल्चोक जिल्लामा अब धेरै धनजनको पनि क्षति भयो र हिर्मो मिडिया ग्रुपले अब एक लेभलको आफ्नो नेटवर्कबाट चाहिँ भोटेकोसी तथा बारबेसी गाउँपालिकामा पनि केही मात्रामा हामीले सहयोग गर्न सक्यौँ जसमा चाहिँ उहाँहरू दुःखी हुनुहुन्थ्यो तर हामीले केही उहाँहरूको दुःखमा चाहिँ हामीले मलमपट्टि गर्न पाउँदाखेरि हामीलाई पनि खुसी लागेको छ। कोभिडको टाइममा धेरै किसिमको दुःख आइपरे तापनि अब जस दुःखको टाइममा हामीले केही सहयोग गर्ने अवसर प्राप्त भयो त्यसको लागि चाहिँ हामी एकदम खुसी छौँ भन्नुपर्छ। अब यो कोभिडको टाइममा हामी आफैले चाहिँ केही गर्नुपर्छ भन्ने एउटा उद्देश्य राखेर गरेको। अब 2072 सालको महाभूकम्पको टाइममा हाम्रो सिन्धुपाल्चोक जिल्ला हाम्रो हेलम्बु क्षेत्रमा पनि ठुलो क्षति भएको थियो। त्यतिखेर धेरै ठाउँबाट हामीलाई सहयोग प्राप्त भएको थियो तर अहिलेको अवस्था भने एकदम नितान्त फरक अवस्था थियो। अहिले त विश्वभरि नै यो अहिले रोग फैलिएको अवस्थामा अब कसैलाई हामीले यो सहयोग माग्ने स्थिति थिएन। त्यही कारणले हामीले आफ्नैबाट चाहिँ केही सुरुवात गरौँ भन्ने हिसाबले गऱ्यौँ र हुन त सुरुको दिनमा हामीले योलाई अब अरूको अनुहार देखाएर फोटो पनि कुनै नखिच्ने नै भनेर हामीले सल्लाह गऱ्यौँ र हामीले दिन जाँदाखेरि हामीले कसैको यो फोटो भिडियो नखिच्ने नै भन्यौँ र पछिल्लो दिनमा चाहिँ हामीले अब होइन हामीले गरेको कुराहरू चाहिँ फेसबुकमा हाल्दाखेरि अरूहरूको लागि एउटा प्रेरणाको स्रोत बन्ला जसले गर्दाखेरि उहाँहरूको आफ्नो एउटा च्यानलबाट चाहिँ अरूलाई सहयोग भयो भने त्यो पनि एउटा राम्रै कुरा हो भनेर अनि पछिल्लो दिनमा चाहिँ थोरै हामीले चाहिँ फेसबुकमा फोटोहरू हाल्न थाल्यौँ। त्यो गर्ने बित्तिकै हाम्रो आफ्नै आफन्तहरूले चाहिँ अब सपोर्टको हातहरू चाहिँ उहाँले दिनुभयो र हामीले चाहिँ कसैले पनि यो हामीलाई सहयोग गर्नु पर्यो भनेर चाहिँ हामीले कसैलाई रिक्वेस्ट गरेनौँ। अब जति पनि अहिले हामीलाई सहयोग प्राप्त भएको छ उहाँहरूले हामीलाई हाम्रो काम देखेर विश्वासका साथ चाहिँ उहाँहरूले सपोर्ट गर्नुभएको हो र हामीले कसैले पनि अब सबैजना त पीडित हुनुहुन्छ भने हामीले उहाँलाई सहयोग माग्ने स्थिति पनि थिएन। त्यही कारणले हामी कसैले पनि सहयोग मागेनौँ। अहिले जति पनि हामीले सहयोग प्राप्त भएको छ उहाँहरू
आफैले नै यता एप्रोच गरेर चाहिँ हामीलाई सहयोग प्रदान गर्नुभएको र हामीलाई यो एउटा विषम परिस्थितिमा सहयोग गर्नुपर्छ उहाँहरूलाई हामी हार्दिकतापूर्वक उहाँलाई धन्यवाद ज्ञापन गर्दछौँ। सपोर्ट गर्नुपर्छ उहाँले, त्यो चाहिँ हामीले एउटा अर्थपूर्ण तरिकाले अरूलाई सहयोग गर्न सकेका छौँ। हामीलाई खुसी नै लागेको छ। अब सानो एउटा पाइला टेक्दाखेरि अरूहरूले पनि हामीलाई सहयोग गर्नु हुँदाखेरि हामीलाई पनि खुसी लागेको छ। समाजमा आम सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण रहने गरेको छ। त्यसकारण आम सञ्चार माध्यमलाई वाचडग अफ सोसाइटी अर्थात् पहरेदार पनि भन्ने गरिन्छ। साथै दबिएर रहेका आवाजविहीनहरूको आवाज पनि भन्ने गरिन्छ। आम सञ्चार माध्यमले समाजमा भएका घटेका घटना तथा क्रियाकलापहरूलाई सत्य तथ्य रूपमा प्रकाशन र प्रसारण गरी आम जनता र समाजलाई सुसूचित र सचेत गराउने काम गर्दछ। फलस्वरूप नेपाल सरकारले 2076 साल चैत्र महिनाको दोस्रो साताबाट नेपालमा कोरोना भाइरसलाई फैलिन नदिनका लागि लकडाउनको घोषणा गरिएको थियो। यस लकडाउनको घोषणा पश्चात सम्पूर्ण आम जनताहरूको जनजीवन प्रभावित भएको थियो। साथसाथै आम सञ्चार माध्यमहरूलाई पनि प्रभाव नपारेको होइन। विशेष गरेर यस लकडाउनले निम्नवर्गीय परिवार र दैनिक रूपमा ज्याला मजदुरी गरी दुई छाक टार्ने मानिसहरूलाई जीवन सञ्चालन गर्नका लागि धेरै कठिनाइ भएको अवस्था हामी सम्पूर्णले विभिन्न सञ्चार माध्यम र हामी आफ्नै समाजको वरिपरि पनि देख्न सकिन्थ्यो। यसै कुरालाई मध्यनजर गर्दै हाम्रो ह्युल्मो सञ्चार समूहले पनि यस लकडाउन अवधिभरि राहत कार्यक्रम सञ्चालन गरेका थियौँ। राहत कार्यक्रम सञ्चालन गर्नुको हाम्रो मुख्य उद्देश्य आम सञ्चार माध्यमलाई एउटा ब्रिजको काम गर्ने माध्यमको रूपमा पनि हेरिने भएकोले हामी समाज र समाजभित्र भए गरेका घटनाहरू र साथसाथै समाजभित्रमा कोरोना भाइरसको लकडाउनले प्रभावित भएका मानिसहरू समक्ष हामी एउटा पुलको माध्यम बनेर जो दैनिक रूपमा मजदुर गरेर बिहान बेलुका छक टार्नका लागि दौडौ हुने जो व्यक्तिहरू हुनुहुन्थ्यो र सम्पन्न परिवारहरूले केही दिन चाहेको कुरालाई दिन नसकिएको अवस्था जस माध्यम नपाएको अवस्थामा हामी त्यस बीचमा एउटा माध्यमको रूपमा हामीले भूमिका निर्वाह गर्ने नै हाम्रो मुख्य उद्देश्य थियो र फलस्वरूप हामीले त्यस कार्यलाई पनि सम्पन्न गरेका छौँ। साथसाथै यस लकडाउनको अवधिभित्र हाम्रो ह्युल्मो सञ्चार समूहले मातृभाषा ह्युल्मोबाट कोरोना विरुद्ध सचेतनात्मक कार्यक्रम निर्माण गरी केही टेलिभिजन र केही सामुदायिक रेडियोका साथसाथै विश्वभरि 1500वटा सामुदायिक रेडियोहरूमा प्रसारण कार्य पनि हामीले सम्पन्न गरेका थियौँ। यस राहत वितरण कार्यक्रममा जो जसले हामीलाई सहयोग गर्नुभएको छ, जो जसले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ, उहाँहरूलाई म व्यक्तिगतको तर्फबाट र हाम्रो सञ्चार समूहको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा पनि यहाँहरूको साथ र सहयोगको अपेक्षा राख्दछु। धन्यवाद। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुन्छ, जसका लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम ह्युल्मोको सेरोफेरो, ह्युल्मो सञ्चार समूह, पोस्ट बक्स नम्बर 9050 काठमाडौँ नेपाल। त्यस्तै गरी ह्युल्मोमेडियाग्रुप@gmail.com मा पनि इमेल गर्न सक्नुहुनेछ। आजको कार्यक्रममा ह्युल्मो सञ्चार समूहद्वारा कोभिड-19 विरुद्ध सञ्चालित स्वास्थ्य सामग्री वितरण, उपत्यकाको विभिन्न स्थानमा भोजनदान लगायत सहयोग कार्यक्रम सम्बन्धी रिपोर्ट प्रस्तुत गरिएको थियो र पुनः हाम्रो विशेष अभियानमा सहयोग पुर्याउनु हुने सम्पूर्ण सङ्घ संस्था तथा महानुभावहरूमा हार्दिक आभार प्रकट गर्दछौँ। हाल विश्वमा फैलिएको महामारी कोरोना भाइरस कोभिड-19 यथाशीघ्र उन्मूलन भई विश्वमा शान्ति फैलियोस् भन्ने दृढताप्रति प्रणिधान गर्दछौँ। ह्युल्मोको सेरोफेरो कार्यक्रमको आजको समय सकिएको छ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। थुइचे।